नमस्कार आदरणीय संपूर्ण शिक्षक प्राध्यापकहरु आज हामी कसरी क्लास स्केड्युलिङ गर्ने भन्ने बारेमा सानो एउटा भिडियो ट्युटोरियल बनाउन जाँदै छौं पहिला मैले शेयर स्क्रिन गर्दै छु त्यसपछि कुनै एउटा ब्राउजर खोल्छु ब्राउजर जस्तै म माइक्रोसफ्ट एज ब्राउजर युज गर्न गइरहेको छु यसमा हामी www.office.com टाइप गर्छौँ र हामी अफिस 365 को पेजमा जान्छ त्यसपछि अब नयाँ सुरुमा खोल्न खोजेको हो भने त्यसमा पासवर्डहरू मागिनेछ र पासवर्ड पहिलोपटक युज गर्दाखेरि हामीले पठाएका पासवर्डहरू टेम्पोररी पासवर्ड हुनेछन् टेम्पोररी पासवर्डलाई अर्को पासवर्डले रिप्लेस गर्नुपर्ने हुन्छ फिल्मले चलाइसकेपछि हामी यो सेटअपमा पुग्छौँ अब यो भनेको हाम्रो वेब ब्राउजरबाट गर्ने कुरा हो यसका साथसाथै वेब ब्राउजरमा जाँदाखेरि यो मिस स्पेसभित्र तपाईँले यहाँ टिम्सको लोगो देख्न सक्नुहुन्छ आफ्नो लोगो यो टिम्समा क्लिक गरिसकेपछि तपाईँ हरूलाई कुन टिम्समा कुन चाहिँ क्लासमा एलोकेट गरिएको छ त्यो देखाउँछ अब म एडमिनको हैसियतले सबै सेन्ट्रल प्लानर म्यानेजमेन्टका सबै क्लासरुममा मेरोमा देखाउने भयो तपाईँहरूको चाहिँ आफ्नो क्लासरुमको देखाउनेछ अब एउटा इक्जाम्पल म एमबिए मार्केटिङ फर्स्ट सेमेस्टरको यो ग्रुपबाट सुरु गर्दैछु यस्तो यो देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूलाई हरेक विषयहरू एमबिए मार्केटिङ फर्स्ट सेमिस्टरमा पढाइ हुने सबै विषयलाई च्यानलको रूपमा समावेश गरेको छ अब क्लास स्केड्युलिङ गर्न हामी क्यालेन्डरको सहायतामा बाट काम गर्छौँ मानौँ अब मेरो क्लास सन्डे हो भने यो क्यालेन्डरको सन्डेको 10 बजेको मेरो क्लास हो भने 10 बजीमा म क्लिक गर्छु यहाँनिर क्लासको नाम दिन्छु दिस इज ओरिएन्टेसन क्लास क्लास बनाउन यो अरू देशहरू ढाक्नुपर्छ भने यसमा हामी राख्छौँ क्लासको टाइमिङ कहिले हो सन्डे हो मेरो सन्डे 10 देखि 2 घन्टाको हाम्रो नर्मल क्लासहरू हुनेको कारण 2 घन्टा सेलिब्रेसन गरौँ अब हरेक हप्ताको लागि यो सेड्युल हुने भएको कारणले हामी यहाँ रिपिटमा जान्छौँ सुरुमा हामी एभ्री विक डेज युज गर्छौँ त्यसपछि फेरि यसलाई म्यानेज गर्ने यसले आइतबारदेखि शुक्रबारसम्म देखाउने भयो फेरि यसलाई अलिकति कस्टमाइज हामी गर्छौँ कस्टमाइज अब मेरो हाम्रो क्लास हाम्रोमा 2 हुने गर्दछ र सन्डे मेरो एउटा क्लास अनि अर्को ट्युजडे हुन्छ भने बाँकी सबैलाई म डिसेलेक्ट गर्छु हप्तामा 2 अकर्स एभ्री सन्डे एन्ड ट्युजडे कहिलेसम्मको लागि हामीले यो गर्ने त भन्दाखेरि पहिला फेब्रुअरी महिनासम्मको लागि 5-6 हप्ताको लागि सेट गरौँ सेभ गरौँ अब अर्को इम्पोर्टेन्ट कुरा भनेको यो एड च्यानल कुनमा हामी राख्दैछौँ तपाईँलाई सही हुनेछ ठ्याक्कै देखाउनेछ एमबिए मार्केटिङ मार्केटिङको बारेमा मार्केटिङ यहाँ एमबिए मार्केटिङ सेल्स फाइनेन्स एमबिए मार्केटिङ यहाँ छ यसमध्ये अब मेरो सब्जेक्ट यदि ओबिएन ट्यालेन्ट म्यानेजमेन्ट हो भने ओबिएन ट्यालेन्ट म्यानेजमेन्ट क्लिक गर्छ त्यसपछि लोकेसन के पनि चाहिएन यहाँ तपाईँलाई कुनै मेसेज छोड्नु छ भने राख्नु होला म चाहिँ के लेख्छु गरिसकेपछि तपाईँहरूको यो क्यालेन्डरमा देखिनेछ बन्दैछ रिफ्रेस गरौँ
देखाउनु पर्ने देखाइरहेको छैन, फेरि एकपल्ट गरौँ, मिस्टेक पो भयो कि गरौँ त्यो ट्युटोरियल। घन्टाको फेरि गर्दैछु त्यहाँ के कारणले देखेन, डज नट रिपिट कस्टमाइज, फेरि कस्टमाइज दुई दिन एड च्यानल अघि भने जस्तै बिए मार्केटिङ एमबिए मार्केटिङको कन्सेप्ट ओबिएन ट्यालेन्ट सेन्ड देख्नुपर्छ यो कुराहरू क्लास भर्खर बनाएका अरू अघि बनाएको चिजहरू यहाँ देखिन थालेको छ। अब क्लास लिनुको निम्ति हामी सम्बन्धित दिनको दिनमा यहाँनिर हामी क्लिक गरेर सिधै जोइन गर्न सक्छौँ, त्यसो भए हामी आफ्नो क्लासमा पुग्न सक्छौँ। त्यस कारण सबै फ्याकल्टी मेम्बरहरूले आफ्नो फिजिकल रुटिन अनुसारको क्लासमा हामी जुन रुटिन फलो गरेका थियौँ त्यही रुटिन अनुसारको क्लास म्यानेज गरिदिनको निम्ति अनुरोध गर्दछु। र चलिरहेको क्लासको सन्दर्भमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चलिरहेको क्लासको सन्दर्भमा पनि यसरी यहाँ आउने चाहिँ यो जोइन गर्दा भर्खर यो क्लास हुँदैरहेको छ भन्ने पनि देखिन्छ, विद्यार्थीहरू पनि यो क्लास रन गर्न सक्छ। कुनै समस्या भए सम्पर्क गर्नुहोला, मेरो नम्बर छ 98515605।